Prabhu Bank presents Idea Studio Season 5. Title sponsor Biswas Tinso, Biswas Tinso, Prabhu Bank. Policy partner Rashtriya Yuva Parishad Nepal. Knowledge partner Kathmandu University School of Management. Eco Impact partner WWF Nepal. Investment partner Idea Impact Investment Fund. Production and broadcast partner AP1 SD TV. Online media partner Silapatra. Academic and innovation champions Kathmandu Model College, Gate College. Ecosystem champions Rashtriya Aviskar Kendra, Capital Nepal, Radio Audio FM 106.3. नमस्कार। उद्यमी त्यो व्यक्ति हो जसले आफ्नै व्यापार वा उद्योग स्थापित गर्छ, जोखिम उठाउँछ र त्यसबाट लाभ प्राप्त गर्छ। वास्तवमा उद्यमी कुनै पनि प्रकारका हुन्, ती साहसी हुन्छन्, समाज विकासमा योगदान पुर्याउँछन्। तर सबै व्यवसायी उद्यमी हुँदैनन्। उद्यमी वास्तवमा ती हुन्छन् जसले व्यवसायको प्रत्येक नियम पालना गर्दै आफ्नो कारोबार बढाउँदै लैजान्छन्। उद्यमीका केही गुण हुन्छन्, जस्तै कुनै पनि कारोबार आरम्भ गर्नु अघि उसले तयारी राम्रो गरेको हुन्छ। यद्यपि भविष्य निश्चित हुँदैन, तर उद्यमीलाई आफ्नो मेहनतमा विश्वास हुन्छ। कुनै पनि अनिश्चिततामा आत्तिने गर्दैन। उद्यमीले आफ्नो क्षमता र आफ्नो टिममा विश्वास गर्छ। टिमका हरेक सानोभन्दा सानो सदस्यको पनि रचनात्मक सुझाव सुन्छ। कारोबारमा कुनै गडबड वा नोक्सान भएमा आरोप प्रत्यारोपमा लाग्दैन, बरु त्यसबाट सिकेर अघि बढ्छ। त्यसैले भन्न सकिन्छ हरेक कारोबारी उद्यमी हुँदैनन्। जो उद्यमी हुन्छन् तिनले सबै गुण बोकेका हुन्छन्। हामीलाई आशा छ आइडिया स्टुडियोको इन्क्युबेसनबाट अघि बढेका हाई फ्लाइ क्याटेगोरीका आजका आइडिएटर्स यस्ता अनेकौं गुणले भरिएका छन्। आइडिया स्टुडियो सिजन 5 को डिल राउन्डको हाई फ्लाइ क्याटेगोरीमा यहाँहरू सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ पहिलो जज, आइडिया स्टुडियोका को फाउन्डर तथा चेयरपर्सन डाक्टर छिरिङ लामा, स्वागत छ। नमस्कार। र हामीसँग हुनुहुन्छ सजिलो मर्मतका को फाउन्डर तथा डाइरेक्टर सुजित रेग्मी, स्वागत छ। र हामीसँग हुनुहुन्छ राष्ट्रिय आविष्कार केन्द्रका चेयरपर्सन महावीर फोन, नमस्कार। र हामीसँग हुनुहुन्छ WWF का राष्ट्रिय प्रतिनिधि डाक्टर घनश्याम गुरुङ, नमस्कार। सबैलाई स्वागत गर्न चाहन्छु। आजको आइडिएटर्सहरूलाई सुन्नका लागि हामी सबै तयार छौँ, होइन? आइडिया स्टुडियो सिजन 5 अन्तर्गत डिल राउन्ड अन्तर्गतको हाई फ्लाइ क्याटेगोरीको आजको एपिसोडका पहिलो आइडिएटरलाई अब म निम्त्याउन चाहन्छु। हामीसँग हुनुहुन्छ पहिलो आइडिएटरका रूपमा नवीन थापा र प्रनिल जीसी। उहाँको बिजनेस आइडियाको नाम हो AR क्लास। नवीनजी, प्रनिलजी, स्वागत छ यहाँहरूलाई। अल द भेरी बेस्ट तपाईँको आफ्नो प्रेजेन्टेसनको लागि। मेरो नाम चाहिँ प्रनिल जीसी, घर मेरो बुटवल र पेसाले म कम्प्युटर इन्जिनियर। अहिले अन्सु टेक्नोलोजीमा एज अ म्यानेजिङ डिरेक्टर काम गरिरहेको छु। अन्सु AR क्लास नेपालकै पहिलो AR प्रविधिमा आधारित अगमेन्टेड रियालिटी बेस्ड मोबाइल एप्लिकेसन हो, जसमा हामीले अहिले 21st सेन्चुरीकै लेटेस्ट टेक्नोलोजी AR टेक्नोलोजी युज गरेका छौँ, जसले गर्दा नानी बाबुहरूको भिजुलाइजेसन बढाउने साथै उनीहरूलाई क्रिएटिभ बनाउनको लागि हामीले एजुकेसनल मेटेरियलहरू हामीले बनाएका छौँ, जसमा हामीले बुक बनाएका छौँ र त्यो बुकमै आधारित भएर एउटा मोबाइल एप्लिकेसन बनाएका छौँ। त्यो मोबाइल एप्लिकेसनले बुकलाई स्क्यान गर्दाखेरि त्यो बुकमा रहेको 2D इमेजलाई 3D एनिमेटेड क्यारेक्टर अर्थात् रियल चाहिँ देखिने क्यारेक्टरहरू नै देखिने गर्छ, जसलाई चाहिँ नानी बाबुहरूले इन्टरेक्ट नै गरेर पढ्न सक्नुहुन्छ। आजभन्दा 5 years एगो हामीले यो आइडिया हामीले लिएर आएका थियौँ। त्यसमा चाहिँ एउटा सानो प्रोटोटाइप मात्र थियो र त्यसैको फुल भर्जन चाहिँ हामीले विगत 3 वर्षदेखि त्यसैमा रिसर्च गरेर डेभलपमेन्ट गरेर हामीले अहिले एउटा प्रोडक्टको मूर्त रूप प्ले ग्रुप र नर्सरी क्लासको फुल प्याकेज प्रोडक्ट हामीले बनाएका छौँ र हाम्रो रिसेन्टली मार्केटिङ चाहिँ लास्ट मन्थदेखि स्टार्ट भएको छ।
अन्सु टेक्नोलोजीमा हामी म र दाइ छौँ भने अन्सु एआर क्लास अन्सु टेक्नोलोजीकै प्रोडक्ट भएको कारणले हामीले त्यो प्रोडक्टमा 6 जना इन्भेस्टर छौँ। अहिलेसम्मको 1 इयरको स्प्यानमा हामीलाई 35 लाखको चाहिँ इन्भेस्टमेन्ट लागेको छ, 2टा काठमाडौँमा अफिस सेटअप गर्न र एउटा बुटोल अफिस सेटअप गर्न। फ्यामिलीबाट त फुल सपोर्ट छ, किनभने हाम्रो ब्याकग्राउन्ड नै आइटी फिल्डको भएर त्यसैमा चाहिँ म 10 क्लासदेखि नै लागिरहेको थिएँ र अहिले पनि सपोर्ट मिलिरहेको छ। आइडिया स्टुडियोको टिम एकदमै अर्गनाइज्ड, म्यानेज्ड, एकदमै पोलाइट मैले पाएँ होइन। मोरओभर हाम्रो आइडिया स्टुडियोबाट बिजनेस डेभलपमेन्टमा र हाम्रो बिजनेस प्लानिङ तथा सेल्स र मार्केटिङ स्ट्रेटेजीहरूमा धेरै ज्ञानहरू पाइयो होइन। जस्ट हामीलाई त्यहाँ इन्क्युबेसनदेखि लिएर 1-to-1 मेन्टरसिपहरूको कारणले हाम्रो प्रोडक्टको इन्हान्समेन्ट र हाम्रो बिजनेस स्ट्रेटेजी मेकिङमा एकदमै धेरै हेल्प मिल्यो। तपाईँलाई अहिले जुन चाहिँ 15वटा स्कुल भन्नुभएको छ नि, रेस्पोन्स कस्तो छ उहाँहरूको? रेस्पोन्स चाहिँ जुन यो कोभिड समयमा यो मन्टेसरी बेस्ड एजुकेसन अथवा प्री स्कुल बेस्ड एजुकेसन चाहिँ एकदमै स्टप भएको थियो कि हामीले यो 15वटा स्कुल जुन हामीहरूले यही लास्ट मन्थ नै गऱ्यौँ, हाम्रो जुन सेसनहरूबाट हजुरले नि भन्नुभएको थियो, अनि त्यो सेसनहरूबाट हामीले उहाँहरूलाई 50% डिस्काउन्टमै युज गरिरहेका थियौँ। फर्स्ट रेस्पोन्स पनि फर्स्ट इम्प्याक्ट पनि उहाँ नै थियो भने हाम्रो अहिलेको उहाँहरूले चाहिँ युज गरिराख्नु भएको छ। जुन कुराहरू हामीले बनाएको सेन्ट्रल एडमिन पोर्टलमा हामीले देखिरहेको हुन्छौँ, सबै स्टुडेन्टहरूले चाहिँ मजाले युज गर्नु भएको छ। तपाईँहरू जुन चाहिँ यो एक्सप्यान्ड गर्नु खोजिरहनु भएको छ, यो इन्भेस्टमेन्ट, त्यसमा पनि 30% स्टेक दिने भनेर, टोटलमा 30% स्टेक हो कि त्यो जुन चाहिँ इन्भेस्टमेन्टमा गरेको 30% कस्तो हो? हाम्रो टोटल कम्पनीकै इक्विटी सेयरमा 30%। हामीले चाहिँ फर्स्ट इयरमा प्लस अब यो चाहिँ हाम्रो फर्स्ट प्ले ग्रुप र नर्सरीको लागि हाम्रो कोर्स थियो भने यो चाहिँ एकदमै हाम्रो प्रोडक्ट भ्यालिडेसन र मार्केट कतिको हाम्रो क्यापेबल छ त भन्नेमै थियो हाम्रो। त्यसको लागि हामीले फर्स्ट इयरमा +2 साइन्स अनि त्यसपछि हाम्रो प्री प्राइमेरीको सबै क्लासेसहरूलाई चाहिँ हामीले ओभरकम गर्न खोजिरहेका छौँ। सो हाम्रो मेजर पार्ट चाहिँ प्रोडक्ट इन्हान्समेन्टमै जान्छ, किनभने हाम्रो +2 साइन्सको सबै हाम्रो एक्सपेरिमेन्ट ल्याब हुन्छ नि, फिजिक्स ल्याब, केमिस्ट्री ल्याब, हाम्रो बायोलोजी, सबै कुराहरूले हामीले एआरमै देखाउने, प्लस हाम्रो अब रहेको प्ले ग्रुप र नर्सरी बाहेक अरू क्लासेसहरूलाई एलकेजी युकेजी, ताकि त्यो हाम्रो प्री स्कुलको सम्पूर्ण प्याकेज होस्। हामीले त्यो प्रोडक्ट इन्हान्समेन्टलाई हामीले मेजर फोकस गरेका छौँ भने 49% त्यसलाई फोकस गरेका छौँ। हाम्रो 15% मार्केटिङ छ भने 13% प्रोडक्ट हाम्रो बिजनेस डेभलपमेन्ट र हाम्रो बाँकी रहेको 14% चाहिँ हाम्रो अपरेसन्समा छ। बिजनेस टिम कस्तो छ? बिजनेस टिम हाम्रो माइल नै रहेको छ भनौँ, किनभने हामी मेजर त इन्जिनियरिङ सेक्टर, आइटी सेक्टर र मार्केटिङ टिम रहेको छ, किनभने हामीसँग 10 वर्षको हाम्रो मार्केटिङ एक्सपिरियन्स रहेको टिम बुटोलमै छ र हामीसँग एउटा भनौँ न BCA र MBA गर्नुभएको हामीसँग 2 जना दाइ प्लस हाम्रो CA टिम छ, उहाँहरूले नै अहिले बिजनेस डेभलपमेन्टतिर हेल्प गरिराख्नु भएको छ। यो अर्को 6 महिनामा के हुन्छ तपाईँहरूको त्यो बुटोलमा चाहिँ? हाउ मेनी स्कुल द यु आर टार्गेटिङ? बुटोलको हाम्रो मेजोरिटी अफ स्कुलले यो अपनाउँछ, किनभने वी आर इन कन्ट्याक्ट विथ एभ्री स्कुल, एभ्री प्री स्कुल, एभ्री मन्टेसरीसँग हामी किप इन टच नै छौँ। प्लस त्यहाँको गार्जेनहरूले नि लगाइराख्नु भएको छ, जुन स्कुलले नै अपनाउनु भएको छैन, इन्डिभिजुअल गार्जेनहरूले लगाउनु भएको छ। हामी उहाँहरूसँग भनौँ न एउटा फ्रेन्डली एउटा हामी डिफ्रेन्ट क्लबहरूमा लागेको हुनाले सबै चाहिँ हाम्रो किप इन टच नै हुनुहुन्छ। यो देयर इज अ लट अफ अदर कम्पिटिसन्स, यो नेपालमा भन्दा पनि ग्लोबली। एक्ज्याक्टली। होइन, वान अफ द बिगेस्ट वान इज लिङ्गो किट भन्ने छ नि, अब द AR बेसमा होइन त्यो, तैपनि द लट्स अफ पिपल आर सब्सक्राइबिङ टु इट। यो तपाईँहरूको यो सब्सक्रिप्सन मोडल अलिकति महँगो भएन? यो तपाईँहरू दुईतिर हेर्नु भएको छ, एउटा कलेज स्कुलले सब्सक्राइब गर्नुपर्ने 30,000, अर्को प्यारेन्ट्सले पनि गर्नुपर्ने। एकदम हामीले चाहिँ त्यसको लागि अहिले बजारमै चलिरहेको किताबहरूलाई के कतिमा हाम्रो बिक्री भइरहेको छ भनेर पब्लिकेसन ओन्ली फर बुक हाम्रो चाहिँ 1700देखि हाम्रो बुक र सेट गरेर बुकलाई हाम्रो 1700 छ भने हाम्रो कोर्स होमवर्क कपीहरूलाई चाहिँ हाम्रो 700 एन्ड 800 छ। अल टुगेदर हाम्रो 2200 को एउटा प्याकेज नै छ जुन फिजिकल्ली अहिले पढाइ भइरहेको छ। हामीले त्यसलाई 15% अनि हामीले त्यसैमा चाहिँ हाम्रो होमवर्क सेटहरू अहिले जुन डिजाइन भइरहेको छ एआरमै डिजाइन भइरहेको छ हामीले चाहिँ उहाँहरूलाई त्यो प्रोभाइड गर्दैछौँ भनेपछि
हामीले चाहिँ त्यसलाई नै रिप्लेस गरिरहेको छौँ, प्लस हाम्रो अझै सस्तोमा गरिरहेका छौँ सर। कस्ट सेभिङ कति हुन्छ भने उहाँले किताब किन्नु पर्दैन, उहाँले सबै त्यही डिजिटलबाट पढ्नु पाउने भयो होइन। 22 एक्ज्याक्टली 1500 पर इयर। पर इयर, यस। फर इक्जाम्पल म एकजना कस्टमरले हाउ यु गोना रिच टु मी, स्कुलको थ्रुबाट कि तपाईँको एजेन्टको थ्रुबाट कि? त्यसको लागि चाहिँ हामी एज अ अन्सु टेक्नोलोजी हामी सेन्ट्रल मार्केटिङ टिम हुने भयो भने हाम्रो जुन कुल्याप्स .com छ, उहाँहरूले चाहिँ हाम्रो डिजिटल्ली अहिले सबै कुराहरू ह्यान्डल गरिरहनु भएको छ। हाम्रो फेसबुक प्रमोसनदेखि लिएर हाम्रो कन्टेन्ट मिडिया मेकिङ अनि हाम्रो डोर टु डोर भिजिटहरू सबै उहाँले गरिराख्नु भएको छ। उहाँहरू गार्जेनसँग पुग्न 3 अथवा 4 च्यानलमै जान सक्नुभयो। उहाँहरूले फेसबुकबाट नि गर्न सक्नुहुने भयो, जुन कुरा कुल्याप्सले नि गरिराख्नु भएको छ अहिले डिजिटल मिडिया मार्केटिङ। अनि त्यसपछि हाम्रो डोर टु डोर मार्केटिङमा नि हाम्रो जुन मन्टेसरीमा रिच हुन्छ उहाँहरूबाट नि थाहा पाउन सक्नुहुने भयो। अर्को हामीले गार्जेनलाई वेबिनारहरू पनि गरिरहेका छौँ। आई थिङ्क यु बेटर इन्क्रिज अ बिट अफ प्राइस, तर अलिकति ट्याब्लेट पनि इन्क्लुड गर्नु सक्यो भने वर्षको चाहिँ एकजना प्यारेन्ट्सले मानौँ न 20,000 तिरेर सबै पाएर कोही टेक्नोलोजी प्रोभाइडरसँग कुरा गर्नु भएको छ? हजुर सर, एक्ज्याक्टली। हामीसँग कुल्याप्स .com नै छ, उहाँहरूको आफ्नै ट्याब्लेट छ। उहाँहरूले 15,000 मा त्यो ट्याब्लेटहरू अहिले नि त्यो 2 इयर्स ब्याक चाहिँ उहाँहरूले निकालिसक्नु भएको थियो। आफ्नो कुल्याप्सलाई चाहिँ त्यसैमा इन्टिग्रेट गरेर हामीसँग त्यो अप्सन अलरेडी एभाइलेबल छ। प्लस हामीले चाहिँ अहिले अब भनौँ न कोभिडको समयमा एउटा इकोनोमिक ओभरहेड भनौँ न सबै सेक्टरमा लगाइरहेको हुँदाखेरि त्यो ओभरहेड नै नथपियोस् भनेर उहाँकै टकिङ अ बिजनेस है। Yes. 15,000 खर्च गरेपछि तपाईँहरूको अन्सुको त्यो एआर पनि पायो, ट्याब्लेट पनि पायो। हजुर, ट्याब्लेटमा चाहिँ अन्सु एयर क्लासको प्राइस एड गरेर। AR or 3D modeling is a future. So people going to invest, but अलिकति होलिस्टिक प्याकेज ल्याएर आउनु। एउटा कि भर्खर हामीले सुन्यौँ कि स्क्रिन टाइम बढाइरहेछ के। Yes. अब तपाईँ त्यसले धेरै आँखाको प्रब्लम आयो होइन, बट डिजिटल आफ्नै रेडिएसनको इफेक्ट हुन्छ। अब यो तपाईँले फेरि भसक्कै रेडिएसनको डिजिटलको स्क्रिनिङ टाइम बढाउँदै हुनुहुन्छ, त्यसको के प्लान गर्ने एउटा लामो एक्सप्लेनेसन चाहिएन। दोस्रो कुरा जुन अहिले तपाईँले भन्नुभयो नि रिडिङबाट इन्टरेक्टिभबाट के 3Dबाट बढी लर्निङ हुन्छ, त्यहाँभन्दा प्रुभन त प्र्याक्टिकल गरेर रियल एक्सपिरियन्स गरेर सिक्ने हो नि त। त्यसको बिचको के गर्नु भएको छ भन्ने कुरोमा छोटकरी भन्नुहोस्। डिजिटल इन्टरेक्सन इज स्टिल नट ए एक्सपिरियन्सियल मान्दैन म। भिजुअली इन्हान्स हुन्छ तर इज नट ए एक्सपिरियन्सियल। त्यसमा त्यसलाई कसरी हेर्नुहुन्छ छोटकरी भन्नुहोस्। थ्याङ्क यू सर। हामीले स्क्रिन टाइमको लागि एकर्डिङ टु डिपार्टमेन्ट अफ युनाइटेड स्टेट हामीलाई 2.5 इयर्सको नानी बाबुहरूलाई हामीले बनाएको हो। त्यसले गर्दा 1.5 इयर्स को ग्याप 1.5 इयर्स चाहिँ उनीहरूलाई एलाउड हुन्छ। त्यसपछि उनीहरूले हाफ आवर ग्याप्स लिन मिल्छ। सो हाम्रो हाफ आवर्स ग्यापमा चाहिँ उनीहरूलाई गर्न मिल्छ। सो हामीले यस्तो कोर्स डिजाइन गरेका छौँ, त्यो 1.5 आवर्समा चाहिँ त्यो होमवर्कहरू उहाँले सघाउन मिल्छ, एक दिनको कोर्स भनौँ न। सो हामी चाहिँ विदिन द्याट टाइम बााउन्ड्री नै छौँ एकर्डिङ टु त्यो डिपार्टमेन्ट होइन। अर्को चाहिँ हाम्रो डिजिटल एक्सपिरियन्समा चाहिँ जुन यहाँ 2-3टा रिसर्चहरू भएको थियो सर होइन। 2005 मा नि कोएनमा त्यही हामीले चाहिँ ट्रेडिसनल लर्निङ र एआर बेस्ड लर्निङमा कतिको डिफ्रेन्स छ भनेर त्यो 20% देखि 90%सम्मको जुन मैले त्यो ग्याप भने नि त्यो रहेको छ भने, अर्को रिसर्च चाहिँ कुन रहेको थियो भने एआर बेस्ड लर्निङ हाम्रो यो 2012 मा रिसेन्टली हाम्रो युनिभर्सिटी अफ टेनेसीमा रिसर्च भएको थियो। त्यसमा चाहिँ मोर देन 63%ले चाहिँ क्लास एटेन्ड गर्ने, मोर देन 75%ले चाहिँ कन्सेप्चुअल आइडिया चाहिँ बढी गेन गर्ने र मोर देन 23%ले चाहिँ त्यो कुराहरूलाई चाहिँ अझ रमाइलो मान्ने। सो हामीसँग यो 3टा डाटाले चाहिँ वी आर भनौँ न हामी चाहिँ निर्धक्क अथवा सेटिस्फ्याक्ट्री भयौँ कि एआर बेस्ड लर्निङ नै हामी गर्नुपर्छ भनेर भनौँ न एउटा रिसर्च फेजमा। मैले भनेको लर्निङबाट भिजुअल इन्हान्स लर्निङ जुन तपाईँ इन्टरेक्टिभ बनाउँदै हुन्छ, त्यसपछि म कुरा गर्दैछु रियल प्र्याक्टिकल मोजुलहरू केही छ भने त्यो रियल काम गरेर कि माटो छुन लाउने र 3Dमा रियल माटो छुने अलग चिज हो नि। त्यो चाहिँ रियल एक्सपिरियन्स चाहिँ त्यसलाई मान्छ कि। तपाईँ साइन्स हेर्नुहोस् न, डाटा त्यसरी हुन्छ होइन। त्यो कुरामा के छ अलिकति सोच्नु मात्र भनेको मैले। थ्याङ्क यू सो मच। थ्याङ्क यू। धन्यवाद। अल द भेरी बेस्ट। थ्याङ्क यू। थ्याङ्क यू। लर्निङ अब घोकन्ते मात्रै होइन, लर्निङ भन्ने बित्तिकै बच्चाहरू आत्तिने मात्रै होइन, इन्टरेक्टिभ पनि आर्गुमेन्टेटिभ पनि रियालिटी बेस्ट बनाउनुपर्छ भन्ने आइडिया कस्तो लाग्यो? यो शिक्षाको कुरा भयो र खास गरी के अरे सानो उमेरको बच्चाहरूलाई टार्गेट गरेर बनाइएको
कुरो रहेछ। यो अहिले पोस्टमा चाहिँ हाम्रो नेपालमा खास गरी यो देश बनाउने सानो उमेरदेखि नै एउटा शिक्षाको जग बसाल्नुपर्छ भन्ने छ र यो मात्रै नै एउटा चाहिँ के अरे सोल्युसन हुन सक्दैन, तर यो पनि एउटा सोल्युसन हुनसक्छ, यो पनि यसले पनि कम्प्लिमेन्ट गर्नु सक्छ भन्ने कुरो चाहिँ मैले राखेँ। तर यसमा चाहिँ एउटा ग्याप चाहिँ अझै पनि देखिन आउँछ र त्यो ग्याप चाहिँ मैले काम गर्दै आएको र सबैले विश्वमा भन्दै गएको एउटा डिजिटल ग्यापको कुरा छ। यो डिजिटल ग्यापलाई चाहिँ कसरी घटाउने भन्ने कुरामा चाहिँ अलिकति सोच्नुपर्छ। जो गरिब छन् उनीहरूलाई चाहिँ उनीहरूबाट चाहिँ यो चाहिँ कस्तो हुने देखियो भने आकाशको फल जस्तो देखिएको छ। अब यो कुराहरू यो चाहिँ एउटा फिलोसोफिकल कुराहरू हो, तर जो राम्रो नै छ। नमस्कार, म राजेन्द्र अधिकारी। म यो लेखनाथ ह्याचरी तथा एकीकृत कृषि फार्म यो कास्की र हाम्रो यो गण्डक कृषि अनुसन्धान केन्द्रको म प्रोप्राइटर र एउटा ब्रिड डेभलपमेन्टमा यो अनुसन्धानकर्ता पनि भनौँ र अर्को मार्केटिङको प्लस हामीले चाहिँ सल्लाह दिने, किसानलाई सिकाउने, टेक्नोलोजी ट्रान्सफर गर्ने त्यो कामहरू गर्छौँ। हामीले 65 सालबाट किसानहरूलाई हजारौँलाई लिएर काम गऱ्यौँ। अब अहिले त हाम्रो लाखौँ सङ्ख्यामा नेपालभरि जान्छ ब्रिडहरू चाहिँ र हाम्रो किसानहरू फार्महरूलाई उनीहरूलाई चाहिएको ब्रिडहरू माउ बनाउनको लागि प्यारेन्ट स्टक पनि हामीले डेभलप गर्छौँ। लो कस्टमा हामीले ब्रिडहरू दिन सकौँ र एउटा भनौँ न थोथोरै मार्जिन पनि हामीले भुलमा गऱ्यौँ भने हाम्रो फार्म त्यसै चल्छ। आइडिया स्टुडियो जानु भनेको मैले एउटा चाहिँ बिजनेस कसरी लाने, यसलाई फुल्ने फलाउने कसरी बनाउने। म फेरि कमर्स ब्याकग्राउन्ड थिइनँ, म साइन्स पढेर आएको मान्छे भनेपछि मेरो व्यापार बिजनेस सबै कुरा अब अरूको भरमा मात्र गर्दा त्यो लोड बढी भइराख्ने। अनि यसलाई कसरी त्यो ब्याङ्किङ मोडल भनौँ अथवा बिजनेस मोडल भनौँ, बजारमा के छ, अनि तपाईँको यो पैसाको ट्रान्जेक्सनदेखि लिएर हिसाब किताबै राख्ने भनौँ र आफ्नो उत्पादन कति पर्सेन्टमा आयो त, अब यो कतिको एक्सपेन्स गर्न हुने हो कि होइन, हामी भोलि लसमा पो जान्छौँ कि त्यो एनालाइसिस गर्ने। हामीले कुनै प्रोग्राम बनाउँदा सर्ट एनालाइसिस गर्ने भन्छौँ, आफ्नो क्षमता होइन, अवसर के छन्, कमजोरी के छ, खतरा के छ। मैले जानेको त मैले सिकाएँ मेरो फेलोहरूलाई अथवा मेरो साथीहरूलाई होइन, अथवा कोही विशेषज्ञहरूबाट एउटा मात्र आउँथ्यो। कमसेकम एउटा पछाडि एउटा इन्स्टिट्युट छ भनेपछि त्यो भनेको त एउटा व्यक्ति मात्र न, त्यहाँ थोरै हुन्छ। एउटा गए पनि भोलि त जाहिर छोड्यो नि, अर्को त्यहाँ आइरहेको हुन्छ। हामीलाई पनि निरन्तर रूपमा होइन सँगै बग्ने नदी चाहिएको। अनि आइडिया स्टुडियोमा चाहिँ काठमाडौँ युनिभर्सिटी होइन, ठ्याक्कै त्यो स्कुल अफ म्यानेजमेन्ट, मलाई ठ्याक्क त्यो बिजनेसको कि आइडिया स्टुडियो त्यहीँ खुल्नु। अनि ठ्याक्क त्यहाँ आइडिया स्टुडियोको खोल्ने बित्तिकै ब्याङ्करहरू, त्यतिखेर मेगा ब्याङ्कमा अनिल शाह हुनुहुन्थ्यो, उहाँले चाहिँ होइन त्यो बाहिर गरेको ठ्याक्क फेसबुकमा देखेँ। अनि पत्रिका नि आयो, अनि यहाँको पोखराको मेगा ब्याङ्क मार्फत मैले चाहिँ त्यो फर्म गरेर अनि पछि इमेलमा नि पठाएँ। त्यहाँ गएर सिक्न पाइयो, विभिन्न अरू उद्यमीहरूसँग पनि हेर्न पाइयो उहाँले कस्तो गरेको छ होइन, ठुल्ठुला नेपालमा भएका। अनि म त्यस पछाडि चाहिँ आस्ते आस्ते आइडिया स्टुडियोलाई भनौँ न अब आफ्नै घर जस्तो सोचेर काम गर्न थालेँ, रमाइलो पनि भयो। आइडिया स्टुडियो सिजन 5 को डिल राउन्ड अन्तर्गतको हाई फ्लाइङ क्याटेगोरीमा अबको क्रममा आउँदै हुनुहुन्छ अर्का आइडिएटर सागर भुसाल। उहाँको आइडियाको नाम हो mcqhall.com। सागरजी नमस्कार। नमस्ते, नमस्कार सबैजनालाई। सो अल द भेरी बेस्ट तपाईँको प्रेजेन्टेसनको लागि। मेरो घर चाहिँ नवलपुर गैँडाकोट 5 र म अहिले हालसाल यहाँ चाहिँ कुसुन्तीमा बस्छु। मेरो पढाइ चाहिँ मैले कम्प्युटर इन्जिनियरिङ पुल्चोक क्याम्पसबाट चाहिँ पास आउट गरेको 2018 मा। आइटी रिलेटेड प्रडक्ट हो होइन, यो प्रडक्टको नाम चाहिँ mcqhall.com हो। यसले चाहिँ तपाईँको टिचर अथवा बुक राइटर इन्स्टिट्युटलाई चाहिँ विद्यार्थीसित चाहिँ एउटा कनेक्ट गर्ने एउटा प्लेटफर्म
क्रिएट गरिदिन्छ। यसमा चाहिँ अब हाम्रो विद्यार्थीहरू जसलाई चाहिँ लोकसेवा अब इन्ट्रान्स प्रिपरेसन जस्तो विभिन्न परीक्षाहरू पढ्न चाहनुहुने विद्यार्थी चाहिँ हाम्रो प्लेटफर्ममा आउन सक्नुहुन्छ र उहाँले चाहिँ यहाँ हाम्रो प्लेटफर्ममा हुनुभएको टिचरहरू बुक राइटरहरूको चाहिँ एक्जिस्टिङ क्वेसन्सहरू कन्टेन्टहरू पढेर चाहिँ अनि आफ्नो इक्जाम प्रिपेयर गर्न सक्नुहुन्छ घरमै बसी बसी। यो mcqhall.com ले के इम्प्याक्ट दिन्छ सोसाइटीमा भनेर भन्दाखेरि चाहिँ यो लर्निङ इकोसिस्टम जुन कम्पिटेटिभ इक्जामको लर्निङ इकोसिस्टम छ त्यसलाई चाहिँ डिसेन्ट्रलाइज गर्छ। यसको मतलब चाहिँ जसले जहाँबाट पनि तयारी गर्न पाउने हुने भयो, कसैले आफ्नो जब छोड्नु परेन, कसैले आफ्नो फ्यामिलीलाई छोड्नु परेन, उहाँले आफ्नो एक्जिस्टिङ काम गर्दा गर्दै पनि प्रिपेयर गरेर आफ्नो सपना पुरा गर्न सक्नुहुने भयो। त्यसपछि अर्को भनेको चाहिँ एज अ कन्टेन्ट क्रिएटर उहाँहरूले चाहिँ नयाँ मार्केट ओपन हुन्छ नेपालमा होइन। उहाँहरूले आफ्नो लाइफ टाइम एक्सपिरियन्स प्लस अब भनौँ न यो जुन टिचिङ फिल्डमा रहेको जुन नलेज छ त्यो नलेजलाई युटिलाइज गरेर चाहिँ एउटा कन्टेन्टहरू सेल गर्न सक्नुहुन्छ, सोसाइटीलाई चाहिँ अझै बढी एजुकेट गर्न सक्नुहुन्छ। हाम्रो होल टिम चाहिँ हामीले 1 इयर लगाएर यो प्रडक्ट बनाएको हो। त्यसलाई एज अ मनी इभ्यालुएसन दिँदाखेरि 30 लाख जति आउँछ यसको। हामीसित युजर चाहिँ 20,000 जना युजर हुन्छ, रजिस्टर्ड युजर, अनि हामीले 50,000 भन्दा बढी इक्जाम गराइसक्यौँ। हामीसित 30 जना भन्दा बढी कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ। हाम्रो एपमा चाहिँ 5,000 भन्दा बढी डाउनलोड भइसकेको छ। त्यसपछि अब हाम्रो फर्दर प्लान के छ भनेर भन्दाखेरि चाहिँ अहिले हाम्रो वेबसाइटमा अथवा एपमा चाहिँ युजरहरूले आएर चाहिँ इक्जाम दिन सक्नुहुन्छ, आफ्नो टेस्ट गर्न सक्नुहुन्छ होइन, केमा कमजोर छु भनेर थाहा पाउन सक्नुहुन्छ। हामीलाई ऱ्यापिड ग्रोथ गरेर चाहिँ धेरैभन्दा धेरै युजरलाई समेट्नु छ, इम्प्याक्ट पार्नु छ सोसाइटीमा। त्यो कारणले चाहिँ हामी आइडिया स्टुडियोमा गइसकेपछि त्यहाँबाट चाहिँ हामीलाई ऱ्यापिड ग्रोथ चाहिँ पोसिबल हुन्छ भन्ने भएर हामी आइडिया स्टुडियो गएको। यदि लङ लास्टिङ टिक्नु छ भने सुरुमा चाहिँ फाउन्डेसन राम्रो बनाउनुपर्छ भन्ने कन्सेप्ट हुन्छ। त्यो पार्टमा चाहिँ हामीलाई आइडिया स्टुडियोले चाहिँ एकदम धेरै हेल्प गर्छ। अब हामीलाई भनौँ एज अ बिजनेस पोलिसीदेखि लिएर बिजनेस मोडलदेखि लिएर अब नेटवर्क कनेक्सनदेखि लिएर सबै चिजमा चाहिँ आइडिया स्टुडियोको मेन्टरसिप भयो भने चाहिँ हाम्रो फाउन्डेसन एकदम स्ट्रङ हुन्छ। त्यो भइसकेपछि चाहिँ हाम्रो हिन्डरेन्सको पार्टमा आइडिया स्टुडियोले सोल्युसनमा कन्भर्ट गर्ने बित्तिकै हामीलाई चाहिँ ग्रोथ गर्नलाई कुनै पनि गाह्रो हुने भएन। च्यालेन्जेस चाहिँ के हुन्छ होला तपाईँहरूको बिजनेसको लागि? हामीले ल्याएको प्रडक्टबाट चाहिँ उहाँहरूले घरमै बसेर चाहिँ एउटा रिलिफ इन्भाइरोमेन्टमा आफूले आफ्नो डेली एक्टिभिटिज गर्दा गर्दै पनि पढ्न पाउने वातावरणबाट पनि नाम निस्किन्छ भन्ने एउटा इक्जाम्पल सेटअप गर्नुपर्ने चाहिँ मोस्ट इम्पोर्टेन्ट च्यालेन्ज हुन्छ सर। अनि त्यस्तै गरेर त्यो कुरा चाहिँ तपाईँहरूले कसरी पोर्ट्रे गर्छु भने जस्तै एक्जाम्पल पिएले इन्जिनियरिङको लागि सिकाउँछ, उनीहरूले टियुमा केयुमा मैले यति % चाहिँ निकाल्यो भनेर डेटा देखाइरहेको हुन्छ नि त। त्यस्तै गरेर तपाईँहरूले चाहिँ अहिलेसम्म केही कुराहरू त्यो भ्यालिडेट गर्नुभएको छ? जस्तै लोकसेवाको स्पेसिफिक कतिजना तपाईँहरूको प्लेटफर्ममा आएको मान्छेले नाम निकाल्यो भन्ने कुरा वा कुन लेभलमा हेल्पफुल भइरहेछ भन्ने कुरा? हजुर सर, यस्तो छ। अब यसमा चाहिँ लोकसेवा यो कोभिडको कारणले गर्दाखेरि इक्जाम भएको थिएन, तर लास्ट 1 मन्थ अघिबाट चाहिँ सबैको इक्जामको सेड्युलहरू आइसकेको छ र लोकसेवामा भ्यालिडेट गर्नको लागि चाहिँ अझै 1 मन्थ लाग्छ हामीलाई, किनकि त्यसपछि मात्रै इक्जाम छ। बट हामीले यो लास्ट 1 मन्थमा चाहिँ प्राइभेट ब्याङ्कको इक्जामबाट चाहिँ भ्यालिडेट गरेका छौँ। प्राइभेट ब्याङ्कको इक्जामहरू एकदम भएको थियो र हामीले भनौँ न एक दिनमै 10,000वटा इक्जाम पनि कन्डक्ट गऱ्यौँ र त्यतिखेरको कन्डक्सन गरिसकेपछि हामीले युजरसित चाहिँ सोध्यौँ कतिको हेल्पफुल भयो उहाँहरूलाई हाम्रो प्लेटफर्मबाट भनेर जाँदाखेरि चाहिँ हामीसित चाहिँ 2-3 जना युजरहरू आउनुभयो जसले भन्नुभयो कि कसरी भन्नुभयो भन्दा चाहिँ मैले एमसिक्यू हलमा प्र्याक्टिस नगरेको भए मेरो कन्फिडेन्सै बुस्टअप हुन्थेन, मलाई इक्जाममा फेस गर्न एकदम सजिलो भयो, अहिलेको सिचुएसनमा बाहिर गएर पढ्न पनि मिलेको थिएन। त्यो हिसाबले चाहिँ मैले यहाँ प्र्याक्टिस गरेर एकदम आफ्नो कन्फिडेन्स बुस्टअप गरेँ। त्यसपछि अर्को चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ हाम्रोमा एउटा मात्रै ब्याङ्कको प्रिपेरेसन हुँदैन, यहाँ ओभरअल ब्याङ्कको प्रिपेरेसन भएको कारणले गर्दाखेरि चाहिँ भनौँ न एउटा सिलेबस बाहिरबाट आएको एउटा सानो क्वेसन पनि हाम्रो ओभरअल ब्याङ्क भएको कारणले गर्दाखेरि सबै कभर भयो। यो एउटा स्ट्रङ पोइन्टले गर्दाखेरि चाहिँ उहाँले मलाई नाम निकाल्न सजिलो भयो र उहाँको नाम पनि एनसिबिएल ब्याङ्कमा चाहिँ नाम निस्केको छ मेरो भनेर सरले भन्नुभएको थियो र यो सुन्दा हाम्रो टिम एकदम खुसी भएको थियो सर। अनि तपाईँहरूले कोर्स चाहिँ कसरी डिजाइन गर्नुहुन्छ? देशभरि रहनुभएका विभिन्न टिचर्सहरूलाई चाहिँ कोलाबरेट गरेर चाहिँ ब्याङ्क भनौँ न इक्जाममा सोधिने एउटा सिलेबस बेसमा बसेर चाहिँ मोडल क्वेसनहरू प्रिपेयर गर्छौँ, उहाँहरूले प्रिपेयर गर्नुहुन्छ। त्यसपछि उहाँहरूले चाहिँ त्यसलाई चाहिँ अपलोड गरेर पब्लिस गर्नुहुन्छ। त्यो हिसाबले चाहिँ एउटा एक्सपिरियन्स टिचरहरूले चाहिँ सिलेबसमा बेस्ट भएर चाहिँ क्वेसन सेटहरू बनाउनुहुन्छ र यो फेजलाई चाहिँ हामीले अब एउटा प्रिमियम मोडलमा लिएर गएर ओभरअल टेस्टिङ पनि गऱ्यौँ। अबको हाम्रो नेक्स्ट फेज भनेको चाहिँ स्टडी प्लेटफर्म बनाउने हो। स्टडी प्लेटफर्म भनेको चाहिँ कस्तो खालको सोचेका छौँ हामीले भन्दाखेरि चाहिँ एउटा इन्टरेक्टिभ बेस्ड नलेज सेयरिङ। अहिले चाहिँ फेसबुकमा चाहिँ नलेज जति पनि छ तर सबै नलेज चाहिँ एउटा
एउटा सिस्टममा चाहिँ आबद्ध भएर चाहिँ सिस्टमेटिक वेमा छैन। त्यो हिसाबले चाहिँ एउटा राम्रो स्टडी प्लेटफर्म बनाउने हाम्रो नेक्स्ट फेजको प्लान छ। त्यसपछिको हाम्रो थर्ड फेज भनेको चाहिँ करियर प्लेटफर्म। इक्जाम स्टडीपछि अभियसली मान्छेले त करियरको लागि नै mcqhall.com आउँछ। यो तिनटै फेजलाई चाहिँ इन्टिग्रेट गरेर चाहिँ हामीले ओभरअल मान्छेले भनौँ न आफू भविष्यमा गएर के हुने हो भन्ने एउटा सपना चाहिँ mcqhall.com आइसकेपछि चाहिँ क्लियर होस् भन्ने चाहिँ हामीले भिजन राखेका छौँ सर। यसको मार्केट कति ठुलो छ? कम्पिटेटिभ इक्जामको मात्रै मार्केट एनालाइसिस गर्ने हो भने यसमा चाहिँ लोकसेवा इक्जाम, त्यसपछि गएर इन्जिनियरिङ, मेडिकल जहाँ चाहिँ MCQ मात्रै हुन्छ त्यसको मात्रै मार्केट एनालाइसिस गर्ने हो भने चाहिँ इयरली 6 लाख पिपुलहरूले चाहिँ इक्जाम दिनु हुँदो रहेछ र यसमा चाहिँ कस्ट एनालाइसिस गर्ने हो भने PA मेडिकल फिल्डको कस्ट र अब लोकसेवाको कस्ट त मिल्दैन, तर पनि हामीले एभरेजमा 5000 राख्ने हो भने पनि 3 अर्बको मार्केट साइज चाहिँ हुन जान्छ यसमा। तपाईँले यसलाई अब विभिन्न ठाउँबाट जम्मा पार्ने हो नि त। तपाईँले क्वेसनहरू त अर्काले बनाएको क्वेसनहरू होइन, त्यो अर्काले बनाएको क्वेसनहरू तपाईँले कसरी एक्सेस गरेर अथोरिटी कहाँबाट लिनुहुन्छ एक। दोस्रो कुरा तपाईँहरू आफैले त्यसलाई मोडिफाई गर्ने तपाईँहरूको क्यापासिटी के छ होइन। तेस्रो कुरा त्यो प्लेटफर्ममा राखिसकेपछि कसैले त्यो मोड्युल राम्रोसँग बुझेन भने तपाईँले अनलाइन सर्भिस कसरी प्रोभाइड गर्नुहुन्छ? हाम्रो प्लेटफर्ममा चाहिँ टिचरहरूसित हामीसँग आबद्ध हुनुभन्दा पहिले हामीले एग्रिमेन्ट गर्छौँ, जसमा चाहिँ हामीले उहाँहरूलाई प्राइभेसीदेखि लिएर कपिराइटको सबै कुरा चाहिँ एकदम क्लियर गरेका हुन्छौँ। अर्को भनेको चाहिँ हाम्रो प्लेटफर्ममा चाहिँ हामीले क्वेसन्सलाई मोडिफाई गर्दैनौँ, किनकि हामी त्यो फिल्डको एक्सपर्टिज होइनौँ। हामी एज अ टेक्निकल पार्टनर हो उहाँहरूको होइन, एउटा प्लेटफर्म चलाउने सफ्टवेयर कम्पनी हो। बट त्यो उहाँहरूले चाहिँ आफ्नो क्वेसन्सलाई राखिसकेपछि चाहिँ उहाँहरू आफैले पनि एकताल इक्जाम दिन मिल्छ, मैले राखेको क्वेसन ठिक छ कि छैन भेरिफाई गर्न मिल्छ। त्योबाट चाहिँ हामीले एउटा भेरिफिकेसन मेकानिजम बनाएका हुन्छौँ। र अर्को भनेको चाहिँ इक्जाम पब्लिस भइसकेपछि युजरबाट पनि फिडब्याक लिन्छौँ हामीले। कहिलेकाहीँ बाई चान्स मिस्टेक हुनसक्छ, त्यो हिसाबमा चाहिँ हामीले त्यो मिस्टेकलाई कति चाँडो करेक्सन गर्छौँ भन्नेमा पनि सिस्टमको कति राम्रो छ सिस्टम भन्ने कुरा डिपेन्ड हुन्छ। यो हिसाबले चाहिँ हामीले युजरबाट चाहिँ फिडब्याक मेकानिजम लिन्छौँ र प्रत्येक इक्जाम दिने बित्तिकै युजरहरूले चाहिँ आफ्नो रेटिङ दिनुहुन्छ र फिडब्याक कुनै क्वेसनमा डाउट लाग्यो भने पनि प्रत्येक क्वेसनमा उहाँहरूले रिपोर्ट गर्न मिल्छ। यो हिसाबले चाहिँ हामीले ओभरअल सिस्टमलाई चाहिँ सकेसम्म म्यानेजेबल र अथेन्टिकेट बनाउन खोजेका छौँ सर। तपाईँलाई के चाहेको रे यो बिजनेस ग्रो गर्नलाई? अहिलेको लागि हामीलाई चाहिँ एज अ बिजनेस र मार्केटिङ मेन्टरसिप चाहिएको सर। त्यो पायो भने सोच्नुहोस्, इट्स डन। बिजनेस र जुन चाहिँ मार्केटिङ छ नि, आइडिया स्टुडियो र आइडिया इम्प्याक्ट इन्भेस्टमेन्ट विल जस्ट प्रोभाइड यु है। लास्ट टाइम सरसित कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ एज अ रेभेन्यू मोडलमा गइसकेका थिएनौँ र हामीलाई त्यही पोइन्टमा कसरी जाने भन्ने कुरा डिस्कसन भइरहेको थियो र सरले नै हामीलाई त्यतिखेर गाइड गरिदिनु भयो कि तपाईँहरूले अब इक्जाम बढे नै रेभेन्यू निकाल्नु, किनकि यसलाई नै भ्यालुएबल गराउनु, बनाइसकेको चिजबाटै भ्यालु क्रिएट गर्नुभयो भने फर्दर डेजमा झन् सजिलो हुन्छ भन्नुभयो र हामीले त्यही हिसाबले नै वर्कआउट गरेर चाहिँ अनि त्यसमा प्रिमियम मोडलको अगाडि बढ्यौँ र जहाँ अहिलेसम्मको स्ट्याटिस्टिक्स हेर्ने हो भने पनि हामी एकदम खुसी छौँ। त्यसकारण सरलाई एकदम धन्यवाद भन्न चाहन्छु एन्ड ओभरअल आइडिया स्टुडियो टिमलाई पनि। गुड, वेल डन, किप इट अप, थ्याङ्क यू। सागर भुसालको आइडिया हामीले भर्खरै सुन्यौँ, केही प्रतिक्रिया छ छोटकरीमा? नेपालमा धेरै गेस्ट पेपर बेचेर पनि धेरैले कमाइरहेको छ, आफ्नो टाइपको बिजनेस गरिरहेको छ। र अहिले जुन चाहिँ इक्जामको कुराहरू आइरहेको छ, सबै ठाउँमा इक्जाम दिनुपर्ने चलन छ कि इन्ट्रान्स होस् या लोकसेवा होस्, आर्मीमा जानु होस् या पुलिसमा जानु होस्। तर एउटा यस्तो टाइपको प्लेटफर्म क्रिएट भएर जुन प्लेटफर्मद्वारा चाहिँ नट ओन्ली जो इक्जाम दिन्छ उसलाई मात्र नभइकन टिचर्सहरूसँग पनि कनेक्सन गराउने जुन उहाँहरूले एउटा जमर्को गर्नुभएको छ नि, द्याट इट्सेल्फ इज इन्करेजिङ। यस्तै उत्साह जोस बोकेका अर्का आइडिएटरलाई हामी निम्त्याउँदैछौँ। उहाँ हुनुहुन्छ उज्जवल खनाल र उहाँको बिजनेस आइडियाको नाम हो येल्को। उज्जवलजी नमस्कार, स्वागत छ। तयार हुनुहुन्छ आइडियाको लागि? अल द भेरी बेस्ट। थ्याङ्क यू सो मच। नमस्ते, मेरो नाम उज्जवल खनाल, म हाल चितवनमा बस्छु र मैले चाहिँ मास्टर्स गरेको छु अकाउन्टिङमा चाहिँ 6 वर्षदेखि चाहिँ अस्ट्रेलियामा बसिरहेको छु र करिब 1 वर्षदेखि चाहिँ म कम्पनीको सिलसिलामा चाहिँ नेपालमा छु अहिले। कम्पनीको कुरा गर्नुपर्दा चाहिँ येल्को कम्पनी चाहिँ हामीले स्टार्ट गरेका छौँ। हाम्रो चाहिँ एउटा SaaS बिल्ड वेबसाइट बिल्डिङ सिस्टम छ, त्यसमा चाहिँ हामीले चाहिँ युजरहरूको लागि चाहिँ वेबसाइटहरू डिजाइनदेखि लिएर सबै चाहिँ एकदम सुबद मूल्यमा चाहिँ प्रोभाइड गर्ने कोसिस गरेका छौँ। अस्ट्रेलियाबाट स्टार्टिङ गर्दाखेरि चाहिँ हामी 3 जना थियौँ टिममा चाहिँ, अहिले चाहिँ हामी 11 जना पुगेको छौँ। यो चाहिँ हामी अस्ट्रेलियामा कार्यरत थियौँ अनि त्यतिखेर चाहिँ नेपालमा चाहिँ अलिकति यो वेबसाइट सम्बन्धी चाहिँ
प्राइसिङहरू चाहिँ स्टडी गर्दाखेरि चाहिँ एकदम म्याक्सिमम प्राइसिङ चार्ज गरेको देखियो। अनि हामीले चाहिँ एकदम मार्केटिङमा फोकस गरिरहेको छौँ र जति पनि हाम्रो क्लाइन्ट्सहरू हुनुहुन्छ, युजरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम सेटिस्फाई हुनुहुन्छ। हाम्रो चाहिँ सब डोमेनमा चाहिँ त्यो चाहिँ फ्रीको वेबसाइट हो। त्यो चाहिँ मोर देन 800 जनाले चाहिँ अहिले युज गरिराख्नु भएको छ सब डोमेनमा चाहिँ। र पेड भर्जनमा चाहिँ मोर देन 50 क्लाइन्ट्सहरू हुनुहुन्छ। उहाँहरूको रेस्पोन्स सुन्दाखेरि चाहिँ एकदम चाहिँ इजी छ, सिस्टम एकदम प्रभावकारी छ र कुनै पनि टेक्निकल नलेजहरू चाहिँ नपर्ने भएको भएर चाहिँ उहाँहरू सेटिस्फाई हुनुहुन्छ। बच्चैदेखि नै फ्यामिलीबाट चाहिँ अब कम्प्युटर किनिदिनेदेखि लिएर यताउता सबैमा सपोर्ट गर्दै जानुभएको छ। मैले अकाउन्टिङ पढेर अनि बिजनेस चाहिँ मेरो आइटीको हुँदाखेरि पनि उहाँहरूले चाहिँ राम्रो सपोर्ट गरिराख्नु भएको छ अहिलेसम्म। जेमा अब आफूलाई प्रफिट हुन्छ, जेमा सही लाग्छ त्यो गर भनेर भनिन्छ हामीले। त्यही भएर हामीहरूबाट चाहिँ उसलाई कुनै रोकटोक छैन। यल्कोलाई कसरी आइडिया स्टुडियोको थ्रुबाट कसरी चिनाउन चाहन्छौँ भने कुनै पनि नन टेक्निकल नलेज, कुनै पनि प्रोग्रामिङ नलेज नभएको व्यक्तिले पनि घरमै बसी एकदम सरल उपायमा चाहिँ उहाँहरूले आफ्नो वेबसाइट चाहिँ बनाएर आफ्नो व्यवसाय जतिसुकै सानो होस् या ठुलो होस् त्यो व्यवसायको वेबसाइट बनाएर चाहिँ इन्टरनेसनल मार्केटसम्म पुर्याउन चाहिँ एकदम सहयोग गर्नेछ। यस्तो किसिमको एप्लिकेसनहरू चाहिँ मार्केटमा पनि छ, त्योभन्दा कसरी बेग्लै भयो यो? आफैले पनि वेबसाइट क्रिएट गर्न सकिन्छ। अरूले चाहिँ जति पनि प्लगइनहरू हालिन्छ नि त्यसमा चाहिँ कस्ट अलिकति बढ्दै जान्छ कि। अनि जति पनि ई-कमर्समा चाहिँ के भन्छ पर ट्रान्जेक्सन पनि चार्ज लिने गर्छ। हामीले चाहिँ त्यो गर्दैनौँ क्या। एकचोटि वान पेमेन्ट गरिसकेपछि हजुरले चाहिँ जति ट्रान्जेक्सन गर्दा पनि हामीले चाहिँ त्यसको कुनै पनि पर्सेन्ट लिँदैनौँ। अनि एकदम सजिलो छ, युजर फ्रेन्डली छ हाम्रो चाहिँ प्लेटफर्म पनि। अनि एफोर्डेबल छ कि हाम्रो जुन कन्ट्रीको हिसाबमा चाहिँ जुन हाम्रो कस्टिङ बाहिर बुझ्दाखेरि वेबसाइटको कति लिन्छ नि त्यो हिसाबले भन्दा पनि हामीले चाहिँ हाम्रो बिजनेसेसहरूले चाहिँ कति एफोर्ड गर्न सक्छ त्यो हिसाबले चाहिँ गरेका छौँ। अनि सबै टेक्नोलोजिकल कुराहरूदेखि लिएर सबैको ओनरसिप हामीले लिन्छौँ। त्यसमा केही सर्भरमा केही प्रब्लम आयो भने सबै चिज हाम्रो हुन्छ, जस्ट कन्टेन्ट ह्यान्डलिङ मात्रै हुन्छ, त्यसले चाहिँ इजी बनाउँछ। अनि ई-कमर्सको लागि जो 11,000 भन्यो होइन, 11,000 कति 979 त्यति, यो त धेरै सस्तो भयो। तर त्यति पैसामा त्यो ई-कमर्सको वेबसाइट पुरै बन्न सक्छ त? हजुर सक्छ। किनभने अहिले एउटा ई-कमर्सको एउटा वेबसाइट बनाउनु पर्यो भने लाखौँ लिन्छ, 1-2 लाख पनि होइन। र भाइले दिएको जुन 12,000 रुपियाँ भनेको त यो त धेरै सस्तो जस्तो भयो। यो मान्छेलाई अलिकति छक्कै पार्नलाई सस्तो बनाएको हो कि साँच्चै काम गर्छ यसले? साँच्चीकैको काम गर्छ। हाम्रो युज पनि गरिराख्नु भएको छ। अहिले चाहिँ हाम्रो पेड युजरै 55 जना हुनुहुन्छ होइन, बिजनेसहरू हुनुहुन्छ। अनि हाम्रो टोटल युजर फ्री, हाम्रो चाहिँ सब डोमेनमा पनि फ्रीमा हामीले प्रोभाइड गरिरहेछौँ। त्यो चाहिँ 1400 पुगिसकेको छ। अब हामीले चाहिँ अझै यो बाहेक पनि हामीले चाहिँ अब स्कुल म्यानेजमेन्ट सिस्टम पनि अहिले काम गरिरहेको छौँ। अनि अहिले 3टा कलेजेसहरूसँग पार्टनरसिप पनि भइसकेको छ होइन। किस्ट त हामीसँग काम गरिरहेछ, अनि चितवनको 2टा छ क्विस्ट कलेजहरू छ होइन, उनीहरूसँग नि हामीले पार्टनरसिप गरिसकेका छौँ। तपाईँहरूको वर्डप्रेस भन्दा कसरी डिफ्रेन्ट छ? यस्तो हो, वर्डप्रेसको लागि चाहिँ अब तपाईँले सर्भर चाहियो, सर्भर पनि आफैले ह्यान्डल गर्नु पऱ्यो। वर्डप्रेस त एउटा म्यानेजमेन्ट सिस्टम मात्रै भयो। हाम्रो चाहिँ के हुन्छ भने सर्भरै हाम्रो हुन्छ, सबै कोडिङ पनि। अब फर इक्जाम्पल इफ यु वान्ट टु चेन्ज समथिङ होइन, कोड चेन्ज गर्नु पऱ्यो भने त वर्डप्रेसमा त आफैले गरेर चेन्ज गर्नुपर्छ, युनिट डेभलपर है क्या त्यसको लागि चाहिँ। तर हाम्रोमा चाहिँ के छ भने टेक्निकल पार्ट पछाडि सबै हामीले गरिसकेका हुन्छ क्या। त्यही भएर तपाईँले चाहिँ केही पनि ह्यासल लिनै परेन क्या। यो टेक्निकल चिजहरूमा केही चेन्जेसहरू ल्याउनु पऱ्यो भने चाहिँ एभ्रिथिङ कोडिङको पार्टहरू चाहिँ सबै हामीले हुन्छ क्या। म एज अ बिजनेस आई फिल कि आई सुड ओन द कोड। त्यो कोडको ओनरसिप मैले पाउँछु कि पाउँदिनँ? त्यो कोडको ओनरसिप चाहिँ पाउनुहुन्न, तर हामीले कस्टम पनि प्रोभाइड गर्छौँ होइन, कस्टम सर्भिस पनि प्रोभाइड गर्छ यल्कोले होइन। त्यो हिसाबमा चाहिँ हामीले कोडै शुद्ध चाहिँ प्रोभाइड गर्न सकिन्छ। तपाईँसँग अहिलेको ह्युमन रिसोर्सेस कति छ र तपाईँको इन्भेस्टमेन्ट कति छ? यतिको सस्तो रेटमा गर्दाखेरि कतिवटा बिजनेसको एनुअली तपाईँले गर्नुपर्छ जसले गर्दा एक्जिस्टिङ ब्रेक इभन हुन्छ? अहिलेसम्मको हाम्रो कस्टिङ चाहिँ लगभग 30 लाख्सभन्दा माथि आइसकेको छ। हाम्रो टिम मेम्बर चाहिँ हामी 11 जना छौँ अहिले। 11 जनामा चाहिँ 3 जना चाहिँ हामी अनपेड हो होइन, उस भएको भएर चाहिँ होइन। हामी चाहिँ को फाउन्डरहरू अहिले चाहिँ हामी किनभने डेभलपमेन्ट फेजमै छौँ, स्टिल वी आर डेभलपिङ होइन। हामीले यहाँ आइडिया स्टुडियो जोइन गरिसकेपछि पनि हामीले हाम्रो वेबसाइटभित्र नि प्लेटफर्म पनि चेन्ज गरेका छौँ। हाम्रोमा पहिला चाहिँ ग्रिड बेस थियो, अहिले ग्रिडलेस छ। ग्रिडलेस भनेको चाहिँ फोटोसप जस्तै होइन, जता पनि ड्याग गरेर वेबसाइट डिजाइन गर्न मिल्ने, त्यो पनि हामीले इन्टिग्रेट गरिसकेका छौँ।
अनि यही बिचमा पनि हामीले अब मैले अघि भने एसएमइजहरू यही अब रेसियोमा जाँदाखेरि चाहिँ हामीले चाहिँ 2022 को लास्टसम्म चाहिँ हामी ब्रेक इभनमा आइन्छ जस्तो लाग्छ। यसलाई एक्सेल गर्नको लागि आई मिन स्केल अप गर्नको लागि व्हाट यु आर लुकिङ फर? यसको लागि चाहिँ अब हामीले चाहिँ सुरुमा चाहिँ मार्केटिङ गरियो फेसबुकबाट पनि, अनि फेसबुकबाट मार्केटिङ गर्दाखेरि चाहिँ त्यति रिजल्ट चाहिँ राम्रो आएन। जस्ट अघि सरले भन्नुभएको जस्तै कस्ट कसैले नपत्याउने खाले भयो। अनि यो टेक्नोलोजी पनि अलिकति डिफ्रेन्ट स्टाइलको भयो क्या। अब यो चाहिँ डेभलपरले गर्ने भन्दा पनि एज अ बिजनेस ओनरले चाहिँ धेरै काम गर्नुपर्ने खाले देखिन्छ यसमा चाहिँ, किनभने यो चाहिँ ड्र्याग एन्ड ड्रप वेबसाइट बिल्डिङ प्लेटफर्म भएर चाहिँ त्यो हिसाबको कारणले गर्दाखेरि चाहिँ यो तपाईँहरू बाहिर बसेर फर्केर आउनु भएको छ होइन? हजुर देयर इज अलवेज अ डिफ्रेन्ट लेभल अफ कल्चर सक भेट्छ कि? हजुर यहाँदेखि विदेश जाँदाखेरि कल्चर सक त भेट्छ, फर्केर आउँदाखेरि अझ बढी कल्चर सक भेट्छ, बिकज यु बिन ट्रेन्ड इन द डिफ्रेन्ट इन्भाइरोमेन्ट। यहाँ आएपछि सबै चिज गर्नुपर्ने भयो। द्याट विल ह्यान्डल द्याट फर यु, डोन्ट वरी। आइडिया स्टुडियो आवर पार्टनर्स विल ह्यान्डल द्याट फर यु। यो एउटा इक्जाम्पल दिउँ न। एउटा जुम्लाको एकजना मान्छेले होटल बनाउँदैछ अरे, उसको लागि वेबसाइट चाहियो अरे, उसले कसरी एप्रोच गर्ने तपाईँहरू? यदि इन्टरनेट एक्सेस छ भने चाहिँ उसले चाहिँ आफूले घरै बसेर पनि विदाउट कसैसँग पनि नभेटिकन उसले घरै बसेर चाहिँ वेबसाइट क्रिएट गर्न सक्छ। त्यो प्लेटफर्म चाहिँ यल्कोले त्यही चिज चाहिँ डेलिभर गर्न खोजिरहेको छ। कहिले पनि कोही पनि आइटी रिलेटेड मान्छेसँग कनेक्सनै नभइकन पनि उसले आफैले पनि एक दुईवटा ट्युटोरियल हेरेर उसले आफैले राम्रो वेबसाइट बनाउन क्रिएट गर्न सक्छ र आफैले सेल्स पनि गर्न सक्छ। यो वेबसाइट बिल्डिङ प्लेटफर्मले चाहिँ गर्ने चाहिँ हामीले चाहिँ खोजेको चाहिँ त्यो दुइटालाई भयो। लार्ज स्केलको लागि चाहिँ लार्ज तरिकाकै डिलिङ हुन्छ फेरि। अब यसको यो त स्टार्टअपको लागि भयो होइन, कसैले गर्न चाह्यो भने अथवा घरमा बसेर पकेट मनी बनाउन चाह्यो भने पनि उसले पकेट मनी बनाउन चाह्यो। तर यसमा यो खास गरी +2 लेभलसम्मको विद्यार्थीहरूलाई टार्गेट गरेर उनीहरूलाई एजुकेसनल भर्सन भनेर के बनाउने विचार गरेको छ? त्यो त हामीले ट्रेनिङ जस्तो विभिन्न सफ्टवेयरहरूको पनि एजुकेसनल भर्सन भनेर स्टुडेन्टहरूलाई होइन एभ्री विक चाहिँ हामीले वेबिनार गरिरहेछौँ होइन, कसरी वेबसाइट क्रिएट गराउने भनेर चाहिँ त्यो चाहिँ हामीले हाम्रो वेबसाइट सिकाइरहेछौँ होइन। कसरी सानो स्मल बिजनेस रन गर्नको लागि अरू मिडियम साइजको बिजनेस रन गर्नको लागि त्यो बिजनेस टु कस्टमरवाला जुन बिजनेस हुन्छ नि, वान फ्लोवाला बिजनेसको लागि चाहिँ एकदम पर्फेक्ट हुन्छ क्या हाम्रो। आफ्नो बिजनेसको कुरा अर्को कस्टमरलाई देखाउनको लागि मात्रै जुन खालि बिजनेस हुन्छ, अकाउन्टिङ फर्मदेखि लिएर होइन, अब स्कुलहरूदेखि लिएर सबै चिजहरू उहाँहरूलाई चाहिँ एकदम सुइटेबल हुन्छ। हामीले चाहिँ त्यसको लागि चाहिँ वेबिनार गराइरहेको हुन्छ। जति पनि सोसियल मिडियामा भए तापनि एउटा अथेन्टिसिटीको लागि यो मान्छेले वेबसाइट खोज्छ। हजुर त्यसै कारणले पनि यो स्पेशल टुरिज्म सेक्टरमा आई क्यान से ह्युज पोसिबिलिटिज, किनभने म्याक्सिमम ट्रेकिङ गाइड्सहरू हजुर फ्रिल्यान्स हो। कतिपयहरू हाम्रो होमस्टेहरू पनि प्रमोट गर्नुपर्ने हुन्छ, आफ्नो ठाउँको आफ्नो विशेषता बोकेको। I think there's a huge market to it. Wish you all the best, and Idea Studio is there for you. यल्कोबाट हुनुहुन्थ्यो उज्जवल खनाल। छोटो केही प्रतिक्रिया दिन चाहनुहुन्छ उहाँको यो यल्कोलाई लिएर? जहाँसम्म यो यल्कोको कुरा आयो, यो चाहिँ आई थिङ्क यो चाहिँ भाइबल, किनभने यसले एउटा छुट्टै किसिमको मार्केट चाहिँ यसले क्रिएट गर्नु भयो जस्तो लाग्छ, खास गरी स्टार्टअपहरूलाई। अब जसलाई चाहिँ यो फिल्डमा आफ्नो वेबसाइटहरू बनाउन त्यो छैन, ज्ञान छैन, उनीहरूले त कुनै प्रोफेसनलकै लिनु पर्यो, सहयोग लिनु पर्यो। तर कसैले चाहिँ अलिकति पनि कमसेकम टेक्निकल आइडिया भएको मान्छेहरूले आफैले पनि स्मल बिजनेसहरूले चाहिँ आफ्नो वेबसाइट आफैले बनाउन सक्ला जस्तो लागेको छ मलाई। पक्कै पनि कुनै पनि चिजमा सफलता हासिल गर्नका लागि निरन्तरता आवश्यक त पर्छ नै। आइडिया स्टुडियो सिजन 5 सोचदेखि उद्योगसम्म। आइडिया स्टुडियो सिजन 5 को आजको डिल राउन्डको हाई फ्लाइङ क्याटेगोरीमा 7वटा आइडिएटरले आफ्ना नवीनतम आइडियाहरू प्रस्तुत गरेर गइसक्नु भएको छ। ती 7जना आइडिएटर मध्ये 1जना आइडिएटरलाई हामी सिड इन्भेस्टमेन्ट मनी पनि दिनेछौँ। त्यो सिड इन्भेस्टमेन्टले उहाँहरूको आइडिया अझै बृहत्तर बन्न मद्दत गर्नेछ। त्योभन्दा अगाडि 7जना आइडिएटरलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
हाई फ्लाइङ क्याटेगोरीका 7 जना आइडिएटरहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तयार हुनुहुन्छ सिड इन्भेस्टमेन्ट प्राप्त गर्नको लागि? तपाईँहरूमध्ये एकजनाले सिड इन्भेस्टमेन्ट रकम प्राप्त गर्नुहुनेछ। त्यो रकमबाट तपाईँहरूको आइडिया एक्सपान्ड गर्नको लागि मद्दत पक्कै पनि पुग्नेछ। के लाग्छ त्यो रकम पाइसकेपछि म पर्टिकुलरली यसरी खर्च गर्छु अथवा आफ्नो बिजनेस यसरी एक्सपान्ड गर्छु भन्ने आइडिया कसैको दिमागमा अहिले छ? र यदि मैले सिड इन्भेस्टमेन्ट पाएँ भने चाहिँ हाम्रो जुन फेज 1 एज ए एक्जाम प्लेटफर्म अगाडि बढाएर लिएर गइरहेका थियौँ, अब त्यो फेज 1 लाई चाहिँ कम्प्लिटली ऱ्यापअप गरेर चाहिँ एज ए स्टडी प्लेटफर्म, कन्टेन्ट बेसिस, इन्टरेक्टिभ कन्टेन्ट बेसिस प्लेटफर्ममा चाहिँ हामी वर्कआउट गर्नेछौँ। अर्को आइडिएटरलाई मेरो प्रश्न, यो सिड इन्भेस्टमेन्टको लागि हाम्रो टिम अथवा मेरो आइडिया डिजर्भिङ छ भनेर किन लाग्छ? कोही दाबी गर्न चाहनुहुन्छ यो अमाउन्ट? म स्किल सेवा रिप्रेजेन्ट गर्छु। यो सिड इन्भेस्टमेन्ट हामी डिजर्भ गर्छौँ जस्तो लाग्छ, किनभने हामीले हाम्रो आइडियालाई मार्केटमा भ्यालिड गरिसकेका छौँ। अब यसको लागि फर्दर चाहिने भनेको इन्भेस्टमेन्ट हो र यसलाई फर्दर स्केल अप गर्नको लागि, एक्सपान्सन गर्नको लागि नै सिड इन्भेस्टमेन्ट चाहिँ राम्रो बेटर हुन्छ र मोर द नेटवर्किङ, मोर मार्केटिङको लागि पनि यसले हेल्प गर्छ जस्तो मलाई लाग्छ। थ्याङ्क यू सो मच। रकम एक प्रकारको हौसला हुनसक्छ, तर जीवनमा अरू धेरै पाटाहरू छन्, त्यसले अगाडि बढ्न मद्दत त गर्छ नै। सिड इन्भेस्टमेन्ट रकम कसले प्राप्त गर्नुहुनेछ त्योभन्दा अगाडि डाक्टर सिरिङ केही प्रतिक्रिया दिन चाहनुहुन्छ? हजुर, सर्वप्रथम त बी प्राउड अफ योर सेल्फ, द जर्नी द्याट यु हेभ टेकन सो फार है। अब आफ्नै कलेज छ नि भाइ, तपाईँले यो 17 वर्षकै उमेरमा ए लेभल गर्दै नै युनिभर्सिटी जानुभन्दा पहिलाको अरूको प्रब्लमलाई आफ्नो प्रब्लम हुनसक्छ भनेर जुन सोल्युसन खोज्नु भएको छ नि, there's not many people will do it हैन। तर तपाईँले जे फेस गर्नुभयो, जे ल्याएर आउनुभयो नि, itself is encouraging. It's not about winning or losing, it's the journey that you have started. त्यसै कारणले there's a scope to it. एउटा persistence भन्ने चाहिन्छ, don't give it up हैन। तपाईँको आफ्नो पनि सुरु हुँदैछ, you will be the role model for many as well. आइडिया आउनलाई धेरै वर्ष कुर्नु पर्दैन रहेछ, आएको आइडियालाई प्रब्लमलाई सोल्युसन खोज्नु नै ठुलो कुरा रहेछ भन्ने कुरा। अर्को हाम्रो नेत्र कार्ड हुनुहुन्छ हैन भाइजी अनि तपाईँको टिम, यो तपाईँहरूको चाहिँ एउटा बिजनेस चाहिँ सबैसँग दुईवटा आँखा चाहिँ छ हैन। तपाईँलाई अलिकति राम्रो बिजनेस मोडल क्रिएट गर्नु सक्नुभयो भने द्याट्स अ ह्युज स्कोप। अघि पनि भने धेरैले थाहा छैन कि मलाई कस्तो टाइपको चस्मा चाहिन्छ भनेर, तर यता फेसनेबल पनि चाहियो, देख्ने पनि हुनु पर्यो र अलिकति तपाईँलाई आफ्नो मार्केट पनि एनालाइज गर्नुहोस्। यो ओल्डर जेनेरेसन प्लस यङ्गर जेनेरेसनमा पनि, स्पेसली स्कुल जाने बच्चाहरू धेरैजनालाई राम्रोसँग पढ्नु नसकिरहेको हुन्छ, टाउको दुखेको कारणले, आँखाकै कारण टाउको दुखिरहेको हुन्छ। एकचोटि फेल भएपछि हाम्रो बच्चाहरू कहिले पनि स्कुल जाँदैन फेरि होइन। आई थिङ्क लुक इन्टु द्याट वेयर यु क्यान अल्सो मेक इम्प्याक्ट। सजिलो यात्रा भाइ, यात्रा तपाईँको बिजनेस यात्रा सजिलो नहोला, तर तपाईँको जुन चाहिँ यो तपाईँले यो अघि महावीर दाइले पनि भन्नुभयो, दिस इज द फ्युचर। पहिला हामी प्लेन टिकट काट्नु पनि क्युमा बस्नुपर्ने, आफ्नो मान्छे खोज्नुपर्ने, अहिले त्यो पर्दैन। सो इज अल बिकम अ डिजिटल। तर बी फोकस अन, पहिले झापाबाटै सुरु गर्नुहोस्। डोन्ट, यो नेपाल अधिराज्यबाट जाने हो, तर जहाँ कम्फोर्ट छ त्यहाँबाट सुरु गर्नुहोस्। देयर इज अ बिग स्कोप टु इट। तपाईँले जुन मार्केट रिसर्चहरू गर्नु भएको छ, जुन टिम बनाउनु भएको छ, स्किल सेवा अगेन देयर इज अ बिग पोसिबिलिटी अफ कोलाबोरेसन्स। हाम्रो के अरे सजिलो मर्मत सेवा अल्सो लुकिङ इन्टु कोलाबोरेसन। अर्को एउटा तपाईँले हेर्नुपर्ने कोलाबोरेसन नै हो। एउटा कुरा मलाई तपाईँहरूको यो खुसी लागेको कारण चाहिँ तपाईँहरू आफूसँग छैन, नभएको चिज छैन रहेछ भन्नु सक्नु इट्स गुड है। मैले त त्यो लिडरसिप क्लासमा पनि भन्छु, यदि तपाईँहरूले इफ यु नो द्याट यु डोन्ट नो समथिङ, द्याट इट्सेल्फ इज अ वे फरवर्ड। यहाँ कहिले कहिले थाहा नभएर पनि थाहा भएको जस्तो गर्दाखेरि धेरै दुःख भएको छ। त्यसै कारण तपाईँहरूको जुन चाहिँ एउटा म्यानेजमेन्ट साइडको, बिजनेस साइडको सपोर्ट होइन, त्यसमा आई क्यान सी अ ह्युज कोलाबोरेसन। आइडिया स्टुडियोकै पार्टनर्स र हाम्रो मेम्बर्सहरूबाट पनि धेरै कुरा भ्यालु एड गर्न सक्नु देखिन्छ। त्यसै कारणले किप द्याट अप। अनि अर्को चाहिँ यो भ्यालिडेसनको कुरा होइन, तपाईँलाई भ्यालिडेट गर्दैन, तर तपाईँहरूको कामले कसलाई भ्यालिडेट गर्ने, दिस इज समथिङ अगेन घर हो, यो जिन्दगीसँग जोडेको हुन्छ होइन। हामी हस्पिटल जाँदाखेरि पनि यो रजिस्ट्रेसन छ कि छैन सोध्छौँ। प्लस लुक इन्टु द्याट गभर्नेन्स र कम्प्लायन्समा पनि हामी एक्चुली सँगै बसेर हेर्छौँ भाइ। हाम्रो जुन चाहिँ यो एयर क्लासको छ प्रनिल भाइ एन्ड यो टिम, दिस इज अगेन वन्डरफुल स्कोप, लेट्स लुक इन्टु इट। र हाम्रो एमसिक्यू हल, तपाईँहरूले जुन चाहिँ इक्जामको लागि प्रिपेरेसन गर्नुभएको छ, दिस इज अगेन
यो कहिले कहिले विडम्बना पनि हो यो ट्युसन सेन्टर खोल्नु पर्ने होइन, यो अर्को एक्स्ट्रा सपोर्ट चाहिने। इक्जामकै लागि हामी 364 दिन पढ्दैन, 365 दिनको बेलुका चाहिँ 65 दिनको इक्जामलाई प्रिपेयर गराउँछ नि। तर तपाईँले त्यसमा जुन चाहिँ भ्याल्यु देख्नु भएको छ, इट सेल्फ इज इन्करेजिङ। तर जुन चाहिँ तपाईँले मार्केट हेर्नु भएको छ, लेट्स लुक इन्टु द्याट इन डेप्थ। तपाईँले जुन सपोर्ट चाहेको छ, वी आर मोर देन ह्यापी टु कोलाबरेट एन्ड टेक द्याट फरवर्ड। यल्को अगेन एउटा त तपाईँ बाहिर बसेर पनि फर्केर आउनु भएको छ, इट्स सेल्फ इज इन्करेजिङ होइन। त्यसमाथि पनि तपाईँले जुन चाहिँ यो नेपालको सानोतिनो बिजनेसलाई पनि एउटा वेबसाइट होस्, एक्सेसिबल होस्। यो वेबसाइटको यो छ नि 0 पैसादेखि लिएर, 0 पैसा त वेबसाइट भन्दैन, एकदम मिनिमलदेखि लिएर करोडौँमा पुग्छ। तर तपाईँले जुन चाहिँ नेपाली मार्केटको लागि के गर्नु खोज्नु भएको छ नि, इट सेल्फ इज भेरी इन्करेजिङ एन्ड वी लभ टु सी द्याट एन्ड वी लभ टु प्रमोट द्याट एमङ द स्टार्टअप्स। तपाईँहरूले भेटिहाल्नु भएको छ, सिजन 5 सम्म पनि हाम्रो सिजन 1 कोहरू वी आर टुगेदर। सो कङ्ग्रेचुलेसन्स and we wish you all the best, and you all are deserving of the seed investment and many more investment. And investment is not just the money. I'm saying time ko investment, talent ko investment, team ko investment, or treasure ko investment. And Idea is always there to facilitate and support you guys with that. Once again, congratulations and wish you all the best. Thank you so much. छट्ट हेर्दाखेरि मेरो पछाडि बसेको एउटा पङ्क्ति सिड इन्भेस्टमेन्ट मनीको दावेदार जस्तो देखिए पनि यो पङ्क्ति नेपालमै केही गर्नुपर्छ भने जोस, उत्साह र सम्भावना बोकेको युवाको पङ्क्ति पनि हो। अब ढिला नगरिकन सिड इन्भेस्टमेन्ट रकम कुन आइडियाले प्राप्त गर्यो त्यो जानकारी दिने पालो आइसकेको छ। सिड इन्भेस्टमेन्ट रकम प्राप्त गर्न सफल भएको छ। पहिला म बिजनेस आइडियाको नाम भन्छु। बिजनेस आइडियाको नाम हो नेत्रकार्ड। नेत्रकार्डबाट वैभव पाण्डे सिड इन्भेस्टमेन्ट रकम प्राप्त गर्न सफल आइडिएटर हाई फ्लाइङ क्याटेगोरी अन्तर्गत। वैभवजी धेरै धेरै बधाई छ, शुभकामना। हाई फ्लाइङ क्याटेगोरीतर्फ सिड इन्भेस्टमेन्ट प्राप्त गर्न सफल नेत्रकार्डबाट वैभव पाण्डे कस्तो महसुस गर्नुभएको छ? थ्याङ्क यू सो मच सबैजना जजेसहरूलाई पनि। यो चाहिँ मेरो लाइफकै फर्स्ट अवार्ड हो अहिलेसम्मको मेरो लाइफको जर्नीमा। आई एम भेरी ह्याप्पी। त्यो मैले अब अहिले बोलेर पनि बयान गर्न सक्दिनँ होला। केमा इन्भेस्ट गर्नुहुन्छ होला यो रकम जस्तो लागिरहेछ अहिले? मेजर चाहिँ अब इकमर्स भएको भएर टेक्नोलोजीतिर नै अलिकति इन्भेस्टमेन्ट धेरै गर्छु होला सायद यो रकमले, त्यसमै हेल्प हुन्छ। तपाईँलाई के लाग्छ बिजनेसमा अगाडि बढ्नको लागि, यहाँसम्म आइपुग्नको लागि कुन फ्याक्टरले तपाईँलाई मद्दत गर्यो होला? मेरो पास्ट लर्निङ्सले चाहिँ मलाई एकदमै मद्दत गरेको छ। पहिला पनि मैले के गर्छु भनेर सोचेर एउटा सानो स्टार्टअप सुरु गरेको थिएँ। आइडिया स्टुडियोभित्र आइसकेपछि चाहिँ अझ त्यो एउटा छुट्टै लिप पनि लिएको थियो। नेत्रकार्डको बिजनेस प्लानदेखि लिएर कस्टमरहरूलाई कसरी टार्गेट गर्ने, सेगमेन्ट गर्ने, त्यो सबै कुराहरू पनि यहाँ सिकेको भएर यहाँबाट पनि धेरै हेल्प भएको छ त्यसमा। पहिला भन्ने गरिन्थ्यो देखेको सपना पुरा हुन्छ, तर अहिले समय बदलिएको छ। देखेको सपना मात्रै होइन, गन्तव्यसम्म पुग्नका लागि तयारी गरिएका सपनाहरू पुरा हुन्छ। त्यस्तै तयार गर्नका लागि व्यक्तिलाई मजबुत बनाउने मञ्च हो यो आइडिया स्टुडियो सिजन 5, सोचदेखि उद्योगसम्म। डिल राउन्ड अन्तर्गत हाई फ्लाइङ क्याटेगोरीमा 7वटा आइडिएटरका उत्कृष्ट आइडिया सुनिसकेपछि आजको कार्यक्रम यही सकिएको छ। अर्को हप्ता अर्को क्याटेगोरीमा नयाँ नयाँ सोच बोकेका युवाहरूको आइडिया सुन्नका लागि हामी आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। यो सिड इन्भेस्टमेन्ट चाहिँ धेरै अब मेजोरिटी टेक्नोलोजीमा युज गर्छु र अब फ्युचर प्लान्सहरूमा चाहिँ स्टोर्सहरू पनि खोल्छु अब नेपालभरि नै। अब आशा गरौँ अबको 5 वर्षमा चाहिँ एटलिस्ट 20देखि 25वटा जिल्लामा चाहिँ नेत्रकार्डको सोरुम पनि हुन्छ र यो जुन हाम्रो भिजन टेस्ट एट होम अथवा भिजन टेस्ट एट अफिस छ त्यसलाई पनि अरू 20वटा जिल्लामा चाहिँ हामी एक्सप्यान्ड गर्ने पनि सोचमा छौँ।
presents Idea Studio Season 5. Title sponsor विश्वास लिन्छौ प्रभु बैंक. Policy partner राष्ट्रिय युवा परिषद नेपाल. Knowledge partner Kathmandu University School of Management. Eco Impact partner WWF Nepal. Investment partner Idea Impact Investment Fund. Production and broadcast partner AP1 SD TV. Online media partner Silapatra. Academic and innovation champions Kathmandu Model College, Gate College. Ecosystem champions Rashtriya Aviskar Kendra, Capital Nepal, Radio Audio FM 106.3.